नमस्कार साथीहरू, लोकसेवा अनलाइन तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ टपिक लिएर। सर्वप्रथम हाम्रो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, आजको हाम्रो टपिक रहेको छ नेपालमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी सामान्य जानकारी। मूलतः यो टपिक नायब सुब्बा राजस्व समूहको तृतीय पत्रको सेवा समूह सम्बन्धी विषयमा रहेको भए तापनि विभिन्न ब्याङ्किङ तयारी लगायत लोकसेवाको अन्य जुनसुकै तहको परीक्षाको तयारी गर्ने सम्पूर्ण परीक्षार्थीहरूको लागि उपयोगी हुन्छ र साथै नेपालको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी जानकारी राख्न इच्छुक जोसुकै पाठकहरूलाई समेत यो फलदायी हुने आशा लिएका छौँ। र साथीहरू, मूलतः हाम्रो आजको यो प्रस्तुतिकरणले समेट्ने विषयवस्तुहरू यो रहेका छन् है साथीहरू। हामीले आज मूलतः यी विषयवस्तुभित्र रहेर चर्चा गर्नेछौँ र तपाईँहरूले पनि लोकसेवा अथवा कुनै ब्याङ्किङ तथा वित्तीय संस्थाको परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो टपिकभित्रबाट यी विषयवस्तुमा रहेर तपाईँहरूले तयारी गर्नुहोला है साथीहरू। जस्तो सर्वप्रथम ब्याङ्क तथा वित्तीय संस्थाको परिचय, अनि हाम्रो नेपाल राष्ट्र ब्याङ्क, नेपालमा ब्याङ्क तथा वित्तीय संस्था र तिनको सङ्ख्यात्मक अवस्थाको बारेमा चर्चा गर्छौँ। वाणिज्य ब्याङ्कको शाखा पुगेका स्थानीय तहहरूको बारेमा चर्चा गर्छौँ। पूर्वाधार विकास ब्याङ्कका काम, कर्तव्य र अधिकारको बारेमा पनि हामी चर्चा गर्छौँ र ब्याङ्कले गर्न नहुने काम के हुन् त भन्ने पनि हामीले छलफल गर्छौँ र ब्याङ्क तथा वित्तीय संस्थामा देखिएका कमी कमजोरीहरूको बारेमा र ती कमी कमजोरीहरूलाई सुधार गर्ने उपायहरूको बारेमा हामी छलफल गर्नेछौँ साथीहरू। यी मूलतः यी विषयवस्तुभित्र रहेर हामीले आजको यो क्लासलाई सञ्चालन गर्नेछौँ अथवा यो विषयवस्तुमा रहेर हामी चर्चा गर्नेछौँ है साथीहरू। सर्वप्रथम हामी जाउँ साथीहरू ब्याङ्क तथा वित्तीय संस्थाको परिचय। सर्वप्रथम तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्था भन्नाले के बुझ्नुहुन्छ त भन्ने कुरामा तपाईँहरू क्लियर हुनु पर्यो है साथीहरू। मुद्रा र साखको कारोबार गर्ने व्यावसायिक संस्थालाई ब्याङ्क तथा वित्तीय संस्था भनिन्छ। ठ्याक्क एक लाइन है साथीहरू, सम्झिनु पर्यो। मुद्रा र साखको कारोबार गर्ने व्यावसायिक संस्थालाई ब्याङ्क तथा वित्तीय संस्था भनिन्छ। निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको स्थानान्तरण एवं लेनदेन गर्ने तथा साखपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय संस्थाहरू नै ब्याङ्क हुन्। ब्याङ्कको परिभाषा हेर्नुहोस् है साथीहरू। निक्षेप स्वीकार गर्ने, निक्षेप भनेको डिपोजिट, ऋण प्रदान गर्ने, मुद्राको स्थानान्तरण गर्ने र तथा लेनदेन गर्ने र साखपत्र सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय संस्थाहरू नै ब्याङ्क हुन्। अब हाम्रो कानुनले के भन्छ त, अथवा हाम्रो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 छ। यसले ब्याङ्क तथा वित्तीय संस्थालाई कसरी परिभाषित गरेको छ भने साथीहरू, ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यसको भुक्तानी दिने, नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम कर्जा प्रवाह गर्ने लगायतका कार्य गर्ने संस्थालाई ब्याङ्क तथा वित्तीय संस्था भनिन्छ। ठ्याक्क ऐनको परिभाषा सम्झिनु होला साथीहरू। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यसको भुक्तानी दिने, नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम कर्जा प्रवाह गर्ने लगायतका कार्य गर्ने संस्थालाई ब्याङ्क तथा वित्तीय संस्था भनिन्छ साथीहरू। ब्याङ्क तथा वित्तीय संस्थालाई मूलतः 4 भागमा विभाजन गरेर हामीले अध्ययन गर्छौँ। यो ऐनले नै तोकेको छ। क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क, ग वर्गका वित्त कम्पनी र घ वर्गका लघु वित्त संस्थाहरू ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने संस्थाहरू हुन् साथीहरू। यो ब्याङ्क तथा वित्तीय संस्थाले के पनि समेत बुझाउँछ भने विदेशी ब्याङ्कको नेपालमा रहेको शाखा र नेपालमा स्थापित वित्तीय संस्थाको विदेशमा रहेको शाखा समेतलाई जनाउँछ है साथीहरू। लोकेसनले केही फरक पारेन। विदेशमा भएको ब्याङ्क नेपालमा शाखा छ र नेपालको ब्याङ्क विदेशमा शाखा छ भने त्यो पनि ब्याङ्क तथा वित्तीय संस्थाको परिचयभित्र पर्छ है साथीहरू। अब अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन, कर्जाको प्रवाह, निक्षेप भुक्तानी जस्ता वित्तीय कारोबारहरू गर्ने गर्दछन्। नेपालमा सर्वप्रथम विक्रम सम्वत 1994 नेपाल ब्याङ्कको स्थापना भयो भने निजी क्षेत्रबाट चाहिँ विक्रम सम्वत 2041 सालदेखि ब्याङ्कहरू खुल्न थालेका हुन्। पहिलो ब्याङ्क 1994 को नेपाल ब्याङ्क हो भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। अब हामीले अध्ययन गरौँ साथीहरू ब्याङ्कहरूको ब्याङ्क अथवा नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको बारेमा छोटकरीमा हामीले अध्ययन गरौँ है त साथीहरू। नेपाल राष्ट्र ब्याङ्क कस्तो खालको ब्याङ्क हो भने यो नेपालका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र सुपरिवेक्षण गर्ने केन्द्रीय ब्याङ्क हो। यसको स्थापना 2013 साल वैशाख 13 गते भएको हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत 2013 साल वैशाख 14 गते यसको स्थापना भयो।
यसले नेपालको मौद्रिक नीति जारी गर्ने, सोको कार्यान्वयन गर्ने गराउने, मुद्रा निष्कासन गर्ने तथा मौद्रिक प्रवाहको व्यवस्थापन गर्ने जस्ता विभिन्न कार्यहरू गर्दछ। यो एक स्वायत्त र स्वशासित संस्था हो। गभर्नरको नेतृत्वमा हुन्छ र निर्देशक बोर्डले यसको नीतिगत मार्गदर्शन प्रदान गर्दछ। साथीहरू, यसको नेतृत्व गभर्नरले गर्दछन्। अनि नेपालको केन्द्रीय मौद्रिक अधिकारीको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक उपकरणहरूको उपयोग मार्फत मुद्रा प्रवाहमा सन्तुलन राखी वित्तीय स्थायित्व कायम गर्ने कार्य गर्दछ। यसको काम भनेको यसले विभिन्न मौद्रिक उपकरण प्रयोग गरेर मुद्रा प्रवाहलाई सन्तुलनमा राखेर वित्तीय स्थायित्व कायम गर्छ। साथीहरू, यसको केन्द्रीय कार्यालय काठमाडौँमा छ भने यसले आवश्यकता अनुसार नेपालभित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा, उपशाखा तथा अन्य कार्यालयहरू खोल्न र एजेन्ट वा प्रतिनिधि नियुक्त गर्न सक्दछ। काठमाडौँमा केन्द्रीय कार्यालय छ, नेपालकै पनि विभिन्न पोखरामा छ, बहिराबामा छ, होइन, विभिन्न क्षेत्रीय सहरहरूमा पनि नेपाल राष्ट्र ब्याङ्कको शाखा रहेको छ। अब नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरूको बारेमा हामी चर्चा गरौँ है साथीहरू। नेपाल राष्ट्र ब्याङ्क 2058 हाल कार्यान्वयनमा रहेको छ। सो अनुसार नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू के हुन् त भनेर हामीले सर र अध्ययन गरौँ है साथीहरू। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासका निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। विदेशी विनिमय नीति निर्माण भन्नु पर्यो है साथी सर्टकटमा, तर सबै पढ्नु पर्यो तपाईँहरूले। वित्तीय सेवाको पहुँच अभिवृद्धि र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। उल्लेखित उद्देश्यमा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी ब्याङ्कले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ। यो ऐनकै कुरा हो है साथीहरू। अब यसका साथै हामीले आफै बनाउने पोइन्ट अथवा यसका साथै नेपाल राष्ट्र ब्याङ्कका अन्य उद्देश्यहरू बारेमा हामीले यसरी उल्लेख गर्न सक्छौँ। वित्तीय सेवालाई प्रवर्धन गर्ने, भुक्तानी सन्तुलन कायम गर्ने, तरलता व्यवस्थापन गर्ने, आर्थिक तथा वित्तीय स्थायित्व सुनिश्चित गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाको नियमन, सुपरिवेक्षण र नियन्त्रण गर्ने, मुद्रा व्यवस्थापनलाई सन्तुलित र व्यवस्थित तुल्याउने आदि। ठ्याक्कै प्रश्नमा तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम सोधेको छ भने ठ्याक्कै ऐनमा लेखेको कुरा लेख्नु पर्यो, होइन उद्देश्यहरू सोधेको छ भने त्यो र यो यी पोइन्टहरू तपाईँहरूले मिक्स गरेर पढ्नु होला, अध्ययन गर्नु होला, बुझ्नु होला है साथीहरू। अब हामी जाउँ नेपाल राष्ट्र ब्याङ्कका काम, कर्तव्य र अधिकारबारे छलफल गरौँ। अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कका काम, कर्तव्य र अधिकारहरू देखाए बमोजिम रहेका छन् साथीहरू। ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीतिको तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर निर्धारण गर्ने। 5. विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। 6. वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। अनि अर्को पोइन्ट छ साथीहरू, नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने सरकारी ब्याङ्क हो है साथीहरू यो। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। अर्को पोइन्ट छ भुक्तानी फर्च्यौट, हामीले जसलाई बोलीचालीको भाषामा क्लियरिङ तथा हिसाब मिलान सेटलमेन्ट भन्छौँ, हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने। अर्को छ ब्याङ्कको उद्देश्य हासिल गर्नको निमित्त ब्याङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने। यी हुन् नेपाल राष्ट्र ब्याङ्कका काम, कर्तव्यहरू है साथीहरू। हामीले कार्यहरूको बारेमा, उद्देश्यको बारेमा छलफल गरौँ, कार्यको बारेमा छलफल गरौँ। अब नेपालमा ब्याङ्क तथा वित्तीय संस्था र तिनको सङ्ख्यात्मक अवस्थाको बारेमा हामीले छोटो चर्चा गरौँ है त साथीहरू। हामीले नेपालको ब्याङ्कहरूलाई मूलतः 4 भागमा विभाजन गरेर अध्ययन गर्छौँ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थालाई तिनीहरूको न्यूनतम चुक्ता पुँजी, त्यस संस्थाले गर्न सक्ने कारोबार, कारोबार सञ्चालन गर्ने क्षेत्र र कारोबारको प्रकृतिको आधारमा
क, ख, ग र घ वर्गमा विभाजन गरिएको छ। नेपालमा हाल रहेका बैंक तथा वित्तीय संस्थाको संख्या र यिनीहरूको शाखाको संख्या कति छ भनेर हामी स्पष्ट हुन सक्छौँ साथीहरू। हामीले यहाँ 76 मङ्सिर मसान्तसम्मको डाटा लिएका छौँ। यो 76 मङ्सिर मसान्तसम्मको नेपाल राष्ट्र ब्याङ्कको आधिकारिक डाटा हो साथीहरू, हामीले त्यहाँबाट लिएको हो। जस्तो वाणिज्य ब्याङ्कको संख्या 76 मङ्सिर मसान्तसम्म 27 वटा रहेको छ र शाखा 3585 वटा छन्। 76 असार मसान्तसम्म 76 मङ्सिर मसान्तसम्म 3951 वटा छन् साथीहरू। वाणिज्य ब्याङ्क भनेको क वर्गका ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरणमा क वर्गमा पर्ने ब्याङ्क तथा वित्तीय संस्था हुन्। विकास ब्याङ्क हामीसँग 24 वटा छन् 76 मङ्सिर मसान्तसम्म। वित्त कम्पनी 22 वटा छन् 76 मङ्सिर मसान्तसम्मै। लघुवित्त वित्तीय संस्था 91 वटा छन्। पूर्वाधार विकास ब्याङ्क एउटा छ र टोटल हामीले 76 मङ्सिर मसान्तसम्म 165 वटा ब्याङ्क तथा वित्तीय संस्था छन्, जसका समष्टिगत शाखा सङ्ख्या भनेको 9297 9297 वटा शाखा रहेका छन्। यहाँ तपाईँहरूले यो भिडियोमा भिडियोलाई रोकेर स्क्रिनसट लिएर यो तथ्याङ्क तपाईँहरूको अध्ययन गर्नुहोला। यो तथ्याङ्क तपाईँहरूलाई अब्जेक्टिभमा पनि काम लाग्छ र जतासुकै काम लाग्न सक्छ। अपडेटेड चाहिँ अब आर्थिक सर्वेक्षण आउन लागेको छ, त्यसमा थोरै अपडेटेड भएर डाटा आउला। यो तालिका चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला है साथीहरू। हामीले नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक जानकारी त लियौँ। अब नेपालमा वाणिज्य ब्याङ्कको शाखा पुगेका स्थानीय तहहरूको बारेमा हामीले अध्ययन गरौँ है त साथीहरू। यो चार्टबाट हामीले के बुझ्न सक्छौँ भने हाम्रो 7 वटा प्रदेश छन् अहिले होइन। 7 वटा प्रदेशमध्ये सात वटा प्रदेशका कतिवटा स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ त कतिमा पुगेको छैन भनेर हामीले यो चार्टबाट देख्न सक्छौँ। प्रदेश नम्बर 1 मा जम्मा 137 वटा स्थानीय तह छन्, जहाँ वाणिज्य ब्याङ्कको शाखा 136 वटा स्थानीय तहमा पुगेको छ। 2 मा 136 वटा स्थानीय तह छन्, 135 वटामा पुगेको छ, एउटामा बाँकी छ होइन। बागमती प्रदेशमा 119 स्थानीय तहमा रहेको मध्ये 117 वटा स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। वाणिज्य ब्याङ्क भनेको क वर्गको ब्याङ्क तथा वित्तीय संस्था है साथीहरू। गण्डकी प्रदेशमा 85 वटा स्थानीय तह छन्, 84 वटामा ब्याङ्क तथा वित्तीय संस्था पुगेको छ। प्रदेश नम्बर 5 मा 109 वटा स्थानीय तह छन् र 109 वटा स्थानीय तहमा वाणिज्य ब्याङ्क क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको शाखा पुगेको छ है साथीहरू। कर्णाली प्रदेशमा 79 स्थानीय तहमध्ये 78 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ। सुदूरपश्चिम प्रदेशमा 88 वटा स्थानीय तहमध्ये 86 वटा स्थानीय तहमा क वर्गको ब्याङ्कको शाखा पुगेको छ। जम्मा स्थानीय तह 753 मध्ये 745 वटा स्थानीय तहमा अहिले वाणिज्य ब्याङ्कको शाखा पुगेको छ साथीहरू। जम्मा 8 वटा स्थानीय तहमा क वर्गको ब्याङ्कको शाखा पुग्न सकेको छैन। कुन प्रदेशमा? प्रदेश नम्बर 5 मा सबै स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्थाको क वर्गको ब्याङ्कको शाखा पुगेको छ। 5 नम्बर प्रदेश है साथीहरू, यो सम्झिनु होला। अब वाणिज्य ब्याङ्कका काम कर्तव्य र अधिकार। वाणिज्य ब्याङ्क भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई वर्गीकरण 4 भागमा वर्गीकरण गरिन्छ। क वर्गको ब्याङ्क तथा वित्तीय संस्था वाणिज्य ब्याङ्क हो र यसको काम कर्तव्य र अधिकार हामीले यसरी छलफल गर्न सक्छौँ साथीहरू है। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 छ हामीसँग। त्यसले वाणिज्य ब्याङ्कका काम कर्तव्य र अधिकारलाई ध्यायअनुसार तोकिदिएको छ साथीहरू। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने, हायर पर्चेजिङ, हाउसिङ, अधिविकर्ष लगायतका कर्जा दिने। यी कर्जाका प्रकार भए साथीहरू परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने, विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने र सोही ग्राहकको अर्थात् निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको यथा जमानत लिने, धितो बन्धक र सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धारण गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने,
आवश्यकता अनुसार राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा लिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जा व्यवस्थापन गर्ने। प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। अनि पुँजीकोष पुरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। प्रतीत पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्ट नियुक्ति गर्ने। प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमयको कारोबार गर्ने। राष्ट्र ब्याङ्कले तोकेको सीमा, शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने। नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने र सोको भुक्तानी गर्ने। अनि ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षाको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षाको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। अलिकति लामो छ है साथीहरू, तपाईँहरूले भिडियोलाई रोक्नुहोस् र अध्ययन गर्नुहोला। यस्तो लामो पोइन्टहरूमा चाहिँ विपन्न वर्ग, न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने। त्यस्तो बेलामा राष्ट्र ब्याङ्कले सिलिङ तोकिदिन्छ, सोही बमोजिमको कर्जा दिने भन्ने कुरा भयो। आफू तथा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण अद्यावधिक गरिराख्ने र सूचनाको आदान प्रदान गर्ने। सुन चाँदी खरिद बिक्री गर्ने। परियोजनाको स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने। प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने। अनि प्रचलित कानुन बमोजिम दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच हुने कुनै कार्य बापत तिर्न, बुझाउन वा लिनुपर्ने रकम उक्त काम भएपछि भुक्तानी दिने व्यवस्था गर्न दुई पक्षको सहमतिमा जमानी बस्दिने। जमानी बस्ने भन्ने कुरा भयो राष्ट्र ब्याङ्कले तोकेका अन्य विभिन्न कामहरू गर्ने। लामो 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 पोइन्टहरू छन् साथीहरू, तपाईँहरूले भिडियोलाई रोकेर अध्ययन गर्नु होला। र छोटकरीमा हामीले अध्ययन गर्न सक्छौँ यसलाई। वाणिज्य ब्याङ्कका कार्यहरूलाई कसरी भन्दा निक्षेपको सङ्कलन तथा बचतको परिचालन गर्ने। सर्टकटमा लेख्न आयो भने कि पाँच मार्क्समा लेख्न आयो, 5वटा बुलेट चाहियो, अथवा ती ऐनमा लेखेका ठ्याक्कै कुरा सम्झेनन् भने पनि यी कुरा चाहिँ तपाईँहरूले बिर्सिँदै नबिर्सिनुहोस् होला है। वाणिज्य ब्याङ्कका कामहरू: निक्षेपको सङ्कलन तथा बचतको परिचालन, सङ्कलित बचतको भुक्तानी दिने, कर्जाको प्रवाह, कानुन बमोजिम लगानी, साखपत्रको निष्कासन, रकमको स्थानान्तरण, अनि सुरक्षणमा लिइएको सम्पत्तिको व्यवस्थापन, विदेशी विनिमयको कारोबार, राष्ट्र ब्याङ्कले जारी गरेका ऋणपत्रको खरिद तथा बिक्री, विप्रेषणको प्राप्ति तथा भुक्तानी, सुन चाँदीको खरिद बिक्री, मुद्रा तथा पुँजी बजारको व्यवस्थापन, द्विपक्षीय सहमतिमा जमानी बस्ने, वित्तीय मध्यस्थताको भूमिका निर्वाह गर्ने, वित्तीय सूचनाको व्यवस्थापन गर्ने, राष्ट्र ब्याङ्कले तोकेका अन्य कार्य गर्ने। यी सर्टकट पोइन्ट भयो होइन साथीहरू। ठ्याक्कै ऐनको भाषा चाहिँ अगाडि हामीले कुरा गऱ्यौँ। तिनै लामो पोइन्टबाट यी सर्टकट पोइन्टहरू बनाएका हुन्। एकचोटि तपाईँहरूले यो अध्ययन गर्नुहोला। वाणिज्य ब्याङ्कका काम, कर्तव्य, अधिकारहरू के हुन् त भनेर तपाईँहरूलाई लेख्न आयो भने यी कुराहरू तपाईँहरूले लेख्नुपर्ने हुन्छ है साथीहरू। अब वाणिज्य ब्याङ्क पछाडि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको अर्को वर्गीकरण अर्थात् ख वर्गको ब्याङ्क विकास ब्याङ्कका काम, कर्तव्य र अधिकार के हुन् त भन्दा वाणिज्य ब्याङ्कको जस्तै काम हो, अलिकति केही तलमाथि अथवा फरक हुन सक्छ। जस्तो ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने।
हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्ष लगायतका विभिन्न प्रकारका कर्जा दिने। आवश्यकता अनुसार राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा लिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। परियोजनाका प्रवर्धनका लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जाको व्यवस्थापन गर्ने। प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जाको अपलेखन गर्ने। पुँजी कोष पूरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। साथीहरू अहिलेसम्म हेर्नु न, माथिकै क वर्गको वाणिज्य ब्याङ्ककै काम के हुन् त, उसले गर्न पाउने काम के हो भन्ने कुरामै भन्नेसँगै यो सबै मिल्छ साथीहरू। प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकका लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। विपन्न वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने। आफू तथा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र ब्याङ्क अथवा अन्य सम्बन्धित निकाय वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबीच लेनदेन, सुनचाँदीको खरिद बिक्री गर्ने। परियोजना धितो राखी कर्जा दिने, सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिलाउने व्यवस्था गर्ने। आफ्नो ग्राहकको तर्फबाट लिनेबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने। निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेथा जमानत लिने। विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने। राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिई प्रतीत पत्र र विप्रेषणको कारोबार गर्ने। ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयर, डिबेन्चर वा सुरक्षणको लाभांश, ब्याज, मुनाफा आदि उठाइदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। अनि परियोजना स्थापना, सञ्चालन र ब्याङ्किङ, लेखा, सम्पत्ति, कर्जा मूल्याङ्कन सम्बन्धी अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य सेवा प्रदान गर्ने तथा जानकारी उपलब्ध गराउने। साथै राष्ट्र ब्याङ्कले तोकेका अन्य विभिन्न कार्यहरू गर्ने। यो त भयो साथीहरू विकास ब्याङ्क अर्थात् ख वर्गको ब्याङ्कको काम कर्तव्य अधिकार। क वर्गको वाणिज्य ब्याङ्ककै काम कर्तव्य अधिकारसँग मिल्छ। हामीले छोटकरीमा अघि चर्चा गरिसकेका छौँ। वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार के हुन्, तीनै छोटकरीका पोइन्टहरू तपाईँले याद गर्नुहोला। अब वित्त कम्पनी अथवा वित्तीय कम्पनी अर्थात् ग वर्गको ब्याङ्क तथा वित्तीय संस्था हो यो। यिनीहरूको काम कर्तव्य र अधिकार के हो त भन्ने बारेमा हामीले छोटकरीमा चर्चा गरौँ साथीहरू। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। यो क वर्गको ब्याङ्कले गर्ने पनि यही हो, ख वर्गको ब्याङ्कले गर्ने पनि यही हो, गले पनि यही हो गर्ने हैन। यी अर्को विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने र मध्यस्थताको काम गर्ने र रकमान्तर गर्ने। आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा प्रवाह गर्ने। आवश्यकता अनुसार राष्ट्र ब्याङ्कबाट पुनर्कर्जा लिने वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कर्जा लिने दिने। प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जाको अपलेखन गर्ने। पुँजी कोष पूरा गर्नको लागि सेयर, डिबेन्चर, ऋणपत्रको जारी गर्ने। अनि नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेका ऋणपत्रको खरिद बिक्री र त्यसलाई सकार गर्ने। ग्राहकको लागि कमिसन एजेन्ट भएर काम गर्ने। सेयर, डिबेन्चर, सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने, सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने। ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। यो हरेक ठाउँमा आउने हरेक किसिमका वित्तीय संस्थाले गर्ने काम यिनै हुन् साथीहरू। यी विपन्नको वर्ग, न्यून आय भएको परिवार, दैवी प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा प्रवाह गर्ने। अनि यो सूचनाको
लेनदेन गर्ने भन्ने कुरा भयो साथीहरू। आफू तथा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने काम गर्ने भन्ने भयो साथीहरू। अनि एसएन भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 छ। एसएन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने, हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने, अन्य बैंक वा वित्तीय संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुरूप संयुक्त रूपमा कर्जा दिने, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने अथवा कर्जा दिने, हैन, अरूको सम्पत्तिको धितो है त्यो चाहिँ फेरि आफ्नो जायज यथाको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने वा बहालमा दिने, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने भन्ने कुरा भयो साथीहरू। राष्ट्र बैंकको स्वीकृति लिई विदेशी मुद्राको कारोबार गर्ने, कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन औजार, उपकरण, घरायसी टिकाउ सामान वा त्यस्तै चल सम्पत्ति भाडामा लिन कर्जा अर्थात् लिजिङ फाइनेन्स उपलब्ध गराउने वा त्यस्ता चल सम्पत्ति भाडामा लिने दिने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेथा जमानत लिने, आफ्नो सम्पत्तिको कुनै पनि वस्तुको तत्काल वा पछि भुक्तानी गर्ने, डिफर्ड मूल्यमा अर्को खरिदकर्तालाई बिक्री गर्नु परेमा वित्तीय संस्था र विक्रेताको सहमति अनुसार सो वस्तुको मूल्य तय गर्ने भन्ने कुरा भयो र राष्ट्र बैंकले तोकेको अन्य विभिन्न काम गर्ने। मूलतः हरेक बैंक तथा वित्तीय संस्थाले गर्ने कामहरू उस्तै प्रकृतिका हुन्छन् साथीहरू। हामीले क वर्गको चर्चा गऱ्यौँ, ख वर्गको पनि चर्चा गऱ्यौँ, ग वर्गको बैंक तथा वित्तीय संस्थाको पनि हामीले चर्चा गऱ्यौँ, हैन। अब घ वर्गको पनि त्यस्तै हो साथीहरू। ल हेर्नुहोस् त, राष्ट्र बैंकले तोके अनुसारको परियोजना बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने, बैंक वा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा वा अनुदान लघु कर्जा वितरणमा वा सो कार्यलाई प्रभावकारी बनाउने काममा प्रयोग गर्ने, तर विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान लिनु अघि राष्ट्र बैंकको स्वीकृति चाहिँ लिनुपर्छ है साथीहरू। लघु वित्त संस्थाले लघु कर्जा उपलब्ध गराउनु अघि जुन कार्यको लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गरेर त्यस्तो कार्यको सम्भाव्यता छ छैन भन्ने कुराको पहिचान गर्ने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा तथा परामर्श प्रदान गर्ने, लघु कर्जा समयमा असुल उपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने, राष्ट्र बैंकको स्वीकृति लिई राष्ट्र बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, पुँजीका पुरा गर्ने प्रयोजनका लागि सेयर, डिभेन्चर, ऋणपत्र आदि जारी गर्ने, हैन त। यी अघि क ख ग वर्गका बैंक तथा वित्तीय संस्थामा नै आएको कुरा भयो। आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने र राष्ट्र बैंकले तोकेका अन्य विभिन्न कामहरू गर्ने चाहिँ यी घ वर्गका लघु वित्त संस्थाहरूको अथवा घ वर्गका बैंक तथा वित्तीय संस्था हुन्। यिनलाई लघु वित्तीय संस्था भनेर पनि चिनिन्छ। यिनको काम कर्तव्य अधिकार भयो साथीहरू। अब हामीले पूर्वाधार विकास बैंकका काम कर्तव्य अधिकारहरू पढौँ है साथीहरू। पूर्वाधार विकास बैंकको चाहिँ हामीले छुट्टै परिकल्पना गरेका छौँ। यो भर्खर सञ्चालनमा आएको छ। यसले चाहिँ यसको काम कर्तव्य अधिकारलाई चाहिँ हामीले यसरी अध्ययन गर्न सक्छौँ साथीहरू। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह तथा सेयरको लगानी गर्ने। यसको लगानी भनेको चाहिँ पूर्वाधार विकासको क्षेत्रमा पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्ने। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनको लागि आवश्यक मेसिन, उपकरण तथा औजारको खरिद बिक्री वा आपूर्ति वा जडान सम्बन्धी कारोबारको लागि प्रतीत पत्र खोल्ने तथा जमानत पत्रहरू जारी गर्ने। राष्ट्र बैंकको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनका लागि विभिन्न प्रकारका स्वदेशी वा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने। यसको काम भनेकै पूर्वाधार विकासमै हुन्छ हरेक कुरा। दीर्घकालीन प्रकृतिको निक्षेप, स्वीकार वा डिभेन्चर जारी गरी स्रोत परिचालन गर्ने।
राष्ट्र ब्याङ्कको स्वीकृति लिई लिजिङ कारोबार गर्ने अनि विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने राष्ट्र ब्याङ्कले तोकेका अन्य विभिन्न कामहरू गर्ने। हेर्नुहोस् है साथीहरू, पूर्वाधार विकास ब्याङ्कका काम कर्तव्य अधिकार चाहिँ अझ बढी महत्त्व दिएर पढ्नु होला। क ख ग घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाको काम कर्तव्य अधिकार भन्दा पूर्वाधार विकास ब्याङ्कको काम कर्तव्य अधिकार अलिकति फरक छ। यसले चाहिँ पूर्वाधार विकासमा मात्रै कर्जाको परिचालन गर्ने, निक्षेप सङ्कलन गर्ने भन्ने कुराहरूमा जोड दिन्छ। यसलाई अलिकति ध्यान दिएर अध्ययन गर्नु होला साथीहरू। अब हामीले ब्याङ्क तथा वित्तीय संस्थाको परिचय पढ्यौँ, उद्देश्य पढ्यौँ, यिनीहरूका काम कर्तव्य अधिकारहरू पढ्यौँ, सङ्ख्यात्मक अवस्थाको बारेमा अध्ययन गऱ्यौँ। अब ब्याङ्कले गर्न नहुने काम के हुन् त भन्ने बारेमा हामी अध्ययन गऱ्यौँ साथीहरू। हाम्रो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्न नहुने काम भनेर ऐनमै तोकिदिएको छ। ती कामहरू भनेको यी हुन्: व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री गर्न वा आफ्नो प्रयोजनका निमित्त आवश्यक पर्ने बाहेक भवन निर्माण गर्न वा अचल सम्पत्ति खरिद गर्न। ब्याङ्क आफैले व्यापार गर्न पाउँदैन भन्ने कुरा हो साथीहरू। आफ्नो सेयरको सुरक्षणमा कर्जा दिन, आफ्नो सेयरलाई सुरक्षण आफ्नो सेयरलाई चाहिँ डिपोजिट राखेर चाहिँ कर्जा दिन पाउँदैन। सञ्चालक चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, सञ्चालक चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, कार्यकारी प्रमुख वा त्यस्ता व्यक्तिको परिवारका सदस्य वा म्यानेजिङ एजेन्ट वा सञ्चालक मनोनित गर्ने अधिकार पाएको व्यक्ति, फर्म, कम्पनी वा संस्थाको उल्लेख्य स्वामित्व वा वित्तीय स्वार्थ भएको कुनै फर्म, कम्पनी वा संस्थालाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न, एउटै ग्राहक, कम्पनी, एकै समूहको कम्पनीको वा साझेदारी फर्म सम्बद्ध व्यक्तिलाई आफ्नो पुँजी कोषको राष्ट्र ब्याङ्कले तोकेको प्रति ग्राहक सीमा नाग्ने गरी कर्जा वा सुविधा प्रदान गर्न भनेको यो जस्तो आफ्नो सम्बन्धित पार्टी, रिलेटिभ पार्टीहरूलाई चाहिँ ऋण दिन हुँदैन अथवा कर्जा दिँदा ध्यान दिनुपर्ने कुरा भनेर तोकेको है साथीहरू। जस्तो सञ्चालक भनेको छ 1% भन्दा बढी सेयर लिएको व्यक्ति, कार्यकारी प्रमुख लगायत तिनको पारिवारिकहरूलाई अथवा वित्तीय स्वार्थ भएको कुनै फर्म वा कम्पनीलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न पाइँदैन भन्ने कुरा गरेको छ है साथीहरू। संस्थापक, सञ्चालक वा कार्यकारी प्रमुख जमानत बसी कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई कुनै किसिमको कर्जा दिन हुँदैन। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक, सञ्चालक वा कार्यकारी प्रमुख जमानत बसे तापनि कुनै किसिमको कर्जा दिन हुँदैन। राष्ट्र ब्याङ्कबाट क, ख र ग वर्गमा वर्गीकृत ब्याङ्क वा वित्तीय संस्थाको धितोपत्रमा लगानी गर्न, ब्याङ्कले धितोपत्रमा लगानी गर्न पाउँदैन। क, ख, ग वर्गमा है राष्ट्र ब्याङ्कले तोकिदिएको सीमाभन्दा बढी रकम अन्य संस्थाको सेयर पुँजीमा लगानी गर्न, हैन, तोकिदिएको सीमाभन्दा बढी रकम चाहिँ सेयरमा लगानी गर्न पाउँदैन भन्ने कुरा भयो। ब्याङ्क वा वित्तीय संस्थाहरू एक आपसमा मिली वित्तीय कारोबारमा कुनै किसिमको एकाधिकार वा अन्य कुनै किसिमको नियन्त्रित अभ्यास कायम गर्न, कार्टेलिङ गर्न पाइँदैन, सबै मिले मतो गर्न पाइँदैन भन्न खोजे है साथीहरू यो। अनि आफूले नाजायज लाभ लिने नियतले वित्तीय क्षेत्रको प्रतिस्पर्धात्मक वातावरणमा कृत्रिम अवरोध खडा हुने कुनै पनि किसिमको कार्य गर्ने, जस्तो प्रतिस्पर्धात्मक वातावरणमा अवरोध पुर्याउन भएन भन्ने कुरा हो साथीहरू। ब्याङ्क वा वित्तीय संस्थाले गर्न नहुने भने राष्ट्र ब्याङ्कले समय समयमा तोकेका अन्य कार्य गर्न, विभिन्न समयमा यो कार्य नगर, यस्तो नगर, यो सिलिङभन्दा माथि नजा, यो ब्याज दरभन्दा बढी नदी भन्छ नि, ती विभिन्न कार्यहरू गर्न भन्ने कुरा हो। अब काम यो काम गर्न हुन्न है भनेको छ, त्यो काम पनि हुने गरेको बेला बखतमा देखिन्छ भनेर पनि समाचार पत्रमा आइरहन्छ बेला बेलामा। अब हामीले छलफल गरौँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी नेपालमा रहेका कमी कमजोरीहरू। नेपालका ब्याङ्क तथा वित्तीय संस्थामा देखिएका कमजोरीहरू हो त्यो साथीहरू। यी निक्षेप र कर्जा बीचको अन्तर अधिक भई कर्जामा ब्याज दर उच्च हुनु, डिपोजिट गर्दा थोरै ब्याज पाइन्छ, ऋण लिन खोज्दा ब्याज दर हाई हुन्छ भन्न खोजे हो। ब्याङ्क तथा वित्तीय संस्थाहरू अधिक नाफामुखी छन्। नाफा कमाउने नेपालका कम्पनीहरू हेर्ने हो भने ब्याङ्क चाहिँ टप 10 भित्र परिरहेको हुन्छन् सधैँ। सञ्चालन खर्च अत्याधिक बढ्दै जानु, हुन त यो शाखा विस्तारले गर्दा पनि हुनसक्छ, विभिन्न सञ्चालन खर्चहरू बढ्दै गएको छ भन्ने कुरा हो। अस्वस्थ प्रतिस्पर्धा विद्यमान रहनु, अनि लघुवित्त क्षेत्रमा दोहोरो कर्जाका कारण वित्तीय जोखिम उच्च हुनु, अर्थतन्त्रको आकारको अनुपातमा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या धेरै हुनु, हैन, ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या धेरै भयो,
धेरै भयो भनेर हामीले मर्जरको कन्सेप्टलाई पनि अवलम्बन गरेका छौँ। अझ धेरै थिए, अहिले त हामीसँग जम्मा 27वटा वाणिज्य ब्याङ्क रहेका छन्, तर सङ्ख्या एकदम उच्च थियो, 40भन्दा माथि थियो कुनै समयमा। सङ्ख्या धेरै हुँदा नियमनमा कठिनाइ सिर्जना हुनु, उत्पादनशील क्षेत्रमा लगानी परिचालन न्यून हुनु, दुर्गम क्षेत्र र विपन्न वर्गमा वित्तीय सेवाको पहुँचमा सहजता र पर्याप्तताको अभाव हुनु। जस्तो हामीले अघि नै कुरा गऱ्यौँ, 753वटा स्थानीय तह छन्, हामीले अहिलेसम्म 745वटा स्थानीय तहमा क वर्गको ब्याङ्कको शाखा पुर्याएका छौँ। अब त्यो त कति स्थानीय तहको केन्द्रमा मात्रै होलान्, गाउँको दूरदराजसम्म वित्तीय पहुँच छैन भन्ने कुरा हो साथीहरू। यो संस्थागत सामाजिक उत्तरदायित्वको स्तर कमजोर हुनु, कर्जा प्रवाहमा धितोमुखी र नाफामुखी प्रवृत्ति प्रबल हुनु, धितो बिना कर्जा प्रवाह नगर्ने र जहाँ चाहिँ अब नाफा हुँदैन त्यहाँ पनि कर्जा प्रवाह नगर्ने प्रवृत्ति छ भन्न खोज्या। अनौपचारिक वित्तीय कारोबारलाई रोक्न नसकिनु, सरकारी ब्याङ्कका जनशक्ति र चालु खर्चको अधिकता हुनु, ब्याङ्कमा पनि निजी क्षेत्रका ब्याङ्क पनि छन्, सरकारी छन्, सरकारीको चाहिँ चालु खर्च बढ्यो, जनशक्ति चाहिँ कमजोर भयो भन्ने आरोप लाग्ने गरेको छ। पर्याप्त औचित्यता बिना वित्तीय संस्थाको अनुमति दिने कार्यले निरन्तरता पाइरहनु, वित्तीय संस्थाको अझै पनि अनुमति दिँदै गरिएको छ भन्ने कुरा भयो। यी विभिन्न किसिमका समस्याहरू नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा रहेका छन् साथीहरू। अब हामीले यी समस्याहरूलाई समाधान गर्ने सुधारका उपायहरू के हुन् त, अथवा नेपालको ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ राम्रो बनाउन कस्ता कस्ता उपाय अवलम्बन गर्नु पर्ला भन्दा यी उपायहरू हुन् साथीहरू। बचत र कर्जा बीचको ब्याज दर अन्तर न्यूनीकरण गर्ने, प्रभावकारी नियमन गर्ने भन्ने कुरा हो। यिनीहरूलाई चाहिँ सेवामुखी तुल्याउने, नाफामूलक भन्दा पनि गाभिने मर्जर प्राप्ति गर्ने एक्वाइजिसनको प्रक्रियालाई थप प्रभावकारी बनाउने, सङ्ख्या घटाउने भन्ने कुरा हो यसले चाहिँ। अनि संस्था विशेषका लागि विशिष्टीकृत उपाय अवलम्बन गरी सञ्चालन खर्च कटौती गर्ने, सञ्चालन खर्च बढिरहेको अवस्थामा विशिष्टीकृत उपायहरू अवलम्बन गरेर खर्चलाई कटौती गर्ने भन्ने कुरा हो। परस्पर स्वस्थ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने, एकीकृत कर्जा सूचना प्रणालीको विकास गरी लघुवित्त कर्जामा हुने दोहोरोपन हटाउने, बचत र कर्जा बीचको ब्याज दर अन्तर्न्यूनीकरण गर्ने, उत्पादनशील र रोजगारमूलक क्षेत्रमा कर्जा प्रवाहलाई प्रोत्साहन गर्नु पर्यो। अनप्रोडक्टिभ सेक्टरमा लगानी भयो भन्ने जुन आरोप लागेको छ ब्याङ्क वित्तीय संस्थालाई, अब उत्पादनशील र रोजगारमूलक क्षेत्रमा कर्जा प्रवाह गर्नु पर्यो भन्ने कुरा हो। दुर्गम क्षेत्रमा शाखा विस्तारलाई उच्च प्राथमिकता दिने, विपन्न वर्गमा सहुलियत कर्जाको पहुँच विस्तार गर्ने, संस्थागत सामाजिक उत्तरदायित्वलाई थप प्रभावकारी तुल्याउने, सरकारी ब्याङ्कमा स्वैच्छिक अवकाश लगायत उपाय मार्फत कर्मचारीको कटौती गर्ने, जसले गर्दा नयाँ जनशक्ति पनि भित्रियोस् र सञ्चालन खर्चमा समेत कटौती होस्, चालु खर्चमा समेत कटौती होस् भन्ने उद्देश्य राखिएको हो। तत्कालका लागि नयाँ वित्तीय संस्थालाई अनुमति दिने कार्य बन्द गर्ने लगायतका विभिन्न उपायहरू अवलम्बन गर्न सकियो भने नेपालको ब्याङ्क तथा वित्तीय संस्थाका क्षेत्रमा रहेका समस्याहरू सुधार गर्न सकिन्छ र ब्याङ्क तथा वित्तीय संस्थालाई अझ प्रभावकारी तरिकाले नियमन गर्न सकिन्छ र आम मानिसमा पनि ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच अभिवृद्धि हुन्छ साथीहरू। अब हामीले नेपालका प्रथम 5 क वर्गका ब्याङ्कहरूको बारेमा थोरै छोटो चर्चा गरौँ है साथीहरू। सर्वप्रथम विक्रम सम्वत 1994बाट हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको इतिहास सुरु भएको पाइन्छ। नेपाल ब्याङ्क लिमिटेडको स्थापना त्यति बेला भयो, पूर्ण सरकारी स्वामित्वको ब्याङ्क थियो त्यो। अनि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड 2022 सालमा स्थापना भयो, यो पनि सरकारी स्वामित्वको ब्याङ्क हो। कृषि विकास ब्याङ्क 2024 सालमा स्थापना भयो, यो पनि सरकारी स्वामित्वको ब्याङ्क भयो। सर्वप्रथम निजी क्षेत्रको लगानीलाई भित्राएर 2041 सालमा नबिल ब्याङ्क लिमिटेडको स्थापना भयो र 2042 सालमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको स्थापना भयो साथीहरू है। यी 5वटा नेपालका प्रथम पहिले स्थापना भएका 5वटा क वर्गका ब्याङ्कहरू हुन् साथीहरू। यहाँ नेपाल ब्याङ्क लिमिटेड 2024 भएछ, यो 24लाई चाहिँ छोडिदिनु है साथीहरू। हाम्रो आजको छलफलको विषय थियो नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको जानकारी भन्ने थियो। हामीले यसभित्र नेपाल राष्ट्र ब्याङ्क पढ्यौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरू पढ्यौँ, यिनीहरूका काम कर्तव्य अधिकार पढ्यौँ, सङ्ख्यात्मक अवस्थाको बारेमा चर्चा गऱ्यौँ साथीहरू है। अब यो लगायत हाम्रा अन्य विभिन्न किसिमका अध्ययन सामग्रीहरूको लागि तपाईँहरूले सयपत्री पुस्तक भण्डारलाई सम्पर्क गर्नुहोला। हामीले अगाडि उहाँहरूको नम्बर छोडिदिएका छौँ, उहाँहरूसँग तपाईँहरूले समन्वय गर्नुहोला र आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। र तपाईँहरूलाई अब आवश्यक पर्ने अध्ययनको क्रममा आवश्यक पर्ने कुन टपिक तपाईँहरूलाई गाह्रो लाग्छ अथवा कुन टपिकको चाहिँ अध्ययन सामग्री पाइदिए हुन्थ्यो सरले चाहिँ अथवा हाम्रो टिमले कुन टपिकमा रहेर छलफल गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। हाम्रो च्यानलको कुनै पनि
भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्ट उल्लेख गर्नुहोला र तपाईहरुलाई आवश्यक पर्ने कुनै पनि सरसल्लाह सुझाव तथा हाम्रो च्यानललाई अथवा हाम्रो प्रस्तुतिमा रहेका कमी कमजोरीहरूलाई चाहिँ तपाईहरुलाई औल्याइदिनु होला र सो बारेमा हाम्रो यो मेल आइडीमा तपाईहरुले मेल गर्नुहोला। हाम्रो मेल आइडी यहाँ छ र अन्त्यमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। धन्यवाद साथीहरु।